So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel. And in today's video I'm going to show you guys how to protect this fork oil seal है DIY मेथड मा आज गर्न गइरहेको छु किनभने हाम्रो नेपालमा चाहिँ त्यो फोर्क ओइल सिल कभर र प्रोटेक्टर पाउँदैन ठ्याक्कै यत्रो हुन्छ क्या लाइक यस्तै मेटेरियलको ठ्याक्कै यहाँ छोप्ने हुन्छ कि यति भरि छोप्ने त्यसले चाहिँ यो फोर्क ओइल सिल बचाउँछ क्या यो डस्ट क्याप फोर्क ओइल सिल हाम्रो अब अवस्था त्यस्तै छ रोडको तराईको धेरै मड आइरा हुन्छ कति क्लिन गर्ने यो ट्युब लाएर यो ओइल सिलहरुलाई यो अपसाइड डाउनमा चाहिँ एकदम कम्पलसरी नै हुन्छ के त्यो एउटा प्रोटेक्टर चाहिँ चाहिने यत्रो आउँछ के DIY आज चाहिँ म गर्न गइरहेको छु इन्डियातिर चाहिँ ठ्याक्कै यत्रो पाउँछ के प्रोडक्ट नै पाउँछ ठ्याक्कै यतिसम्म छोप्दिन्छ त्यसले चाहिँ यो धेरै क्लिन गरेर राख्नु पर्दैन के अनि ओइल सिललाई पनि बचाएर राख्छ यहाँको यो ओइल सिल यो चाहिँ डस्ट क्याप हो यो भित्र चाहिँ ओइल सिल हुन्छ के धेरै धुलो माटो हिलो लाग्यो भने अनि क्लिन गरेन भने ठ्याक्कै भित्र जान्छ कि यो भित्र सकको भित्र यो पाइप भित्र अनि त्यहाँ चाहिँ ओइल सिललाई ड्यामेज गरेर फेरि लिकेज सुरु हुन्छ सो त्यो प्रिभेन्ट गर्नुलाई चाहिँ अनि धेरै क्लिनिङ गर्न नपरोस् भनेर चाहिँ म आज DIY यहाँसम्म चाहिँ एउटा कभर बनाउन गइरहेको छु आफैले माइक्रोफाइबर क्लोथ यस्तैले अनि यहाँ जिप्टाइले बाँधेर सो त्यही हो आजको भिडियोमा म त्यही देखाउन गइरहेको छु त्यो चाहिँ पाउँदैन त्यो प्रोडक्ट अनि DIY बनाउन गइरहेको छु योभन्दा अगाडि पनि मैले युज गरेको छु एन्ड इट वर्क्स है त्यही भएर चाहिँ म फेरि पनि हाल्न गइरहेको छु यहाँको कन्डिसन त्यस्तै छ रोड कहिले बन्ने थाहा छैन हिलो धुलो त्यस्तै हुन्छ यहाँ धेरै हिलो टास्यो भने क्लिन गरेन भने टाइम टु टाइम यो ओइल सिल पनि जान्छ भित्रको सक यो पाइप पनि जान्छ यो गयो भने झन् पुरै सकै फेर्नुपर्छ यो एसेम्ब्ली नै सो त्यही भएर इट्स बेटर टु प्रोटेक्ट अप टु हियर है यहाँसम्म चाहिँ एउटा ज्याकेट टाइपको हालिदिउँ कभर टाइपको सो त्यही हो लेट्स स्टार्ट द प्रोसेस है पहिला चाहिँ क्लिन गर्नुपर्छ यसलाई चाहिँ मजाले म क्लिन गरेर दुईटै साइडमा हाल्छु दिस साइड एज वेल यो साइड पनि हाल्छु एज गाइज क्यान सी यता पनि मजाले क्लिन गर्छु पहिला त्यसपछि यहाँदेखि यहाँसम्म एउटा जिप्टाइ यहाँ एउटा जिप्टाइ यहाँ चारवटा जिप्टाइ चाहिन्छ अनि यहाँ हेर्न सक्नुहुन्छ मैले जिप्टाइ यहाँ राखिरहेको छु एन्ड माइक्रोफाइबर क्लोथ अनि यो भित्र चाहिँ डबल साइडेड टेप छ यस्तै मैले हालेको छु ठ्याक्कै यसलाई डबल गरेर ठ्याक्कै हाल्दिनँ एन्ड आल्सो यु गाइज हाउ टु इन्स्टल सो लेट मी फर्स्ट क्लिन इट यसलाई म क्लिन गरेर अरू प्रोसेस देखाउँछु है त सो वेट फोर्कलाई चाहिँ क्लिन गरिदिइसकेँ ओइल सिललाई पनि मजाले यो डस्ट क्यापलाई पनि मजाले क्लिन गरिदिइसकेँ एज गाइज क्यान सी देयर इज नो डर्ट एन्ड मड नो स्प्ल्यासेस सबै क्लिन गरिदिइसकेँ बोथ साइड एज गाइज क्यान सी दिस साइड टु दुईटै साइड हाल्ने हो ठ्याक्कै यहाँसम्म हुन्छ म चाहिँ देखाइदिन्छु के चाहिन्छ जिप्टाइ चाहिँ अलिक लामो खालको लिनु होला लेन्थ ठुलो भएको एज गाइज क्यान सी दिस इज अ लङ्गर वान अनि माइक्रोफाइबर क्लोथ यो चाहिँ 50 RS मा पाउँछ इन्डियामा चाहिँ पाउँछ त्यो ठ्याक्कै फोर्क ओइल सिल कभर भन्ने आउँछ र प्रोटेक्टर भन्ने त्यो चाहिँ पाउँछ इजिली अनलाइन मार्केटमा यहाँ चाहिँ पाउँदैन सो मैले चाहिँ DIY बनाउन लागेको छु यो चाहिँ 50 रुपिसको हो अनि डबल साइडेड टेप त भइहाल्छ जोसँग पनि अनि यो जिप्टाइ 10 रुपिस पर्छ पर पिस नभए 5 रुपिस पनि पर्छ सर्टरमा तर यसमा चाहिँ लङ चाहिन्छ योभन्दा नि लङ्गर आउँछ तर यसले नै भ्याउँछ सो म हजुरहरूलाई देखाइदिन्छु एटलिस्ट 100 रुपिसको जुगाड हो यो 100 रुपिसले हजुरहरूले DIY आफैले पनि गर्न सक्नुहुन्छ कि टु प्रोटेक्ट योर ओइल सिल सो म हजुरहरूलाई अर्को प्रोसेस देखाउँछु अब सब चाहिँ क्लिन भइसक्यो अब चाहिँ म हजुरहरूलाई यो हाल्ने प्रोसेस देखाइदिन्छु यो कसरी हाल्ने भनेर सो जस्ट वेट है त म त्यहाँ ठ्याक्कै हालेर अनि हजुरहरूलाई देखाउँछु यहाँ क्यामेरा होल्ड गर्ने मान्छे नै भएन सो आई हेभ टु डु इट माइसेल्फ सो वेट सो लाइक दिस यु हेभ टु डु है त म देखाइदिन्छु यो जुन एउटा कपडा जुन माइक्रोफाइबर क्लोथ छ नि यसलाई चाहिँ लाइक दिस यु हेभ टु इन्सर्ट इट है लाइक दिस वी हेभ टु इन्सर्ट इट इनसाइड है लेट मी सो यु क्यान सी यो चाहिँ यसरी हुन्छ क्या स्टार्टिङमा अनि यो डबल साइडेड टेप हाल्नुको कारण यही हो कि ठ्याक्कै यो यहाँ लक होस् भनेर लाइक दिस आफ्नो प्लेसमा अलिकति यहाँ चाहिँ अलिकति मोटो होस् क्लिन गर्नलाई यहाँसम्म अनि यहाँ चाहिँ अलिक पातुलो लेयर भए पनि हुन्छ यहाँ एउटा जिप्टाइ हालिदिने ठ्याक्कै यहाँ अनि एउटा यहाँ सो लेट मी डु इट है यसरी नै पसाउने हो अनि यहाँ चाहिँ यो डबल साइडेड टेप हाल्नुको कारण यहाँ होल्ड होस् भनेर अनि यसलाई चाहिँ भित्रपट्टि घुमाइदिने यो देखिँदैन अनि बाहिरबाट क्लिनै देखिन्छ यसलाई ठ्याक्कै अपोजिट साइड घुमाइदिने म अहिले देखाउँछु जिप्टाइ हालेर लाइक दिस एउटा जिप्टाइ चाहिँ ठ्याक्कै यसको बिचमा हाल्नुहोस् यो डबल साइडेड टेप यो बिचमा छ नि यहाँ ठ्याक्कै यसको बिचमा चाहिँ एउटा जिप्टाइ हाल्नुहोस् अनि एउटा जिप्टाइ चाहिँ ठ्याक्कै यहाँ डस्ट क्यापको ठ्याक्कै खाँच जुन छ नि यहाँ लक हुने प्लेस ठ्याक्कै यहाँ हालिदिँदा हुन्छ एउटा जिप्टाइ अनि अर्को चाहिँ यहाँ माथि यहाँ ठ्याक्कै यसको होल्ड गर्ने प्लेस यहाँ हालिदिएपछि अड्किन्छ क्या मजाले अनि यसलाई चाहिँ उतापट्टि घुमाइदिने सबै जिप्टाइ उतापट्टि घुमाइदिएपछि चाहिँ मजाले टाइट गर्नु होला है त सो एउटा जिप्टाइ यहाँ हाल्ने अर्को जिप्टाइ ठ्याक्कै यहाँ हाल्ने अनि अर्को यहाँ हुन्छ ठ्याक्कै अनि यसले मजाले आफ्नो प्लेस होल्ड गर्छ अनि धेरै डिस्टर्बेन्स पनि हुँदैन यसलाई चाहिँ यो फिनिसिङ नभएको साइडलाई उल्टो घुमाइदिने ठ्याक्कै अपोजिट साइडमा घुमाइदिने अनि यो देखिँदैन क्या सो यहाँ जस्ट वेट फर अ मोमेन्ट अर्कोपट्टि म जिप्टाइ हालेर देखाइदिन्छु है त सो वेट गाइज क्यान सी 3 जिप्टाइज है 3टा जिप्टाइ यहाँ चाहिँ एउटा यहाँ यो ठ्याक्कै यो खाँचमा लक हुनलाई एउटा चाहिँ ठ्याक्कै यो डस्ट क्यापको बिचमा अनि एउटा चाहिँ यो डबल साइडेड टेपको बिचमा है त यो तीनटाले मजाले यसलाई होल्ड गर्छ अनि यो चाहिँ ठ्याक्कै काटेर उतापट्टि घुमाइदिने अनि यो देखिँदैन क्या लाइक कभर देखिन्छ अनि यो एक्स्ट्रा पार्ट इफ यु वान्ट टु कट इट यु क्यान कट इट नभए यसरी फोल्ड गरेर राखिदिँदा पनि हुन्छ बट इफ यु वान्ट टु कट इट यु क्यान कट इट है अनि बेलुका फिनिसिङ देखिन्छ सो या
दिस इज हाउ टु डु इट। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मजाले यसले प्रोटेक्ट गर्छ लाइक फ्रम द इनसाइड अफ इट आई विल सो यु। दिस इज हाउ इट लुक्स। त्यहाँ पनि एज यु गाइज क्यान सी इट्स होल्डिङ इट प्रोपरली। जिप टाईले चाहिँ मजाले लक गरिदिन्छ आफ्नो प्लेसमा। अनि यो कतै जाँदैन ठ्याक्कै एज यु गाइज क्यान सी एउटा चाहिँ ठ्याक्कै त्यहाँ डस्ट क्यापको त्योमा छ खाँचमा। अनि यो चाहिँ डबल साइडेड टेपलाई होल्ड गर्नलाई यहाँ छ है त। सो DIY मोडको लागि त ठिकै हो, 100 रुपिस वेस्ट हुन्छ, खर्च हुन्छ, वेस्ट त के भन्नु खर्च हुन्छ। अनि यु क्यान प्रोटेक्ट योर ओइल सिल डस्ट क्याप। अनि यो पाइप यहाँसम्म जति अब फोहोर हुन्छ यति त क्लिन गर्न सकिन्छ, बट यो चाहिँ यहाँको लागि चाहिँ ज्याकेट टाइपको भयो क्या, कभर टाइपको। सो द्याट विल हेल्प यु टु प्रोटेक्ट योर ओइल सिल एन्ड ओइल डस्ट क्याप। अनि सकलाई पनि प्रोटेक्ट गर्न मिल्छ। यहाँ मडहरू भयो भने त यो भित्र जाँदैन नि त, यतिले यसलाई कभर गर्न मिल्छ, प्रोटेक्ट गर्न मिल्छ। अनि यसलाई चाहिँ आफूले पनि क्लिन गर्दा हुन्छ टाइम टु टाइम। सो या द्याट्स हाउ टु डु इट है। अनि यसलाई चाहिँ घुमाउनलाई ट्विस्ट गर्नुहोस् है, टिल्ट गर्नु अलिकति भित्रपट्टि, यसलाई ठ्याक्कै कट गरेर अनि यो भित्र जान्छ। अनि यति त्यो यस्तो योहरू चाहिँ देखिँदैन है त बाहिरपट्टि, यसलाई कट गर्दा पनि हुन्छ। सो या दिस इज हाउ टु डु इट है। वान साइड, अर्को साइड त अब म देखाउँदिनँ, सिधै कम्प्लिट गरेर देखाउँछु है त। एक साइड मैले देखाइदिइसकेँ हाउ टु डु इट, अब अर्को साइड भयो भने देखाइदिन्छु, नभए या यु नो हाउ टु डु इट। सो या जस्ट वेट लेट मी कट इट एन्ड यसलाई चाहिँ म फिनिस गर्छु। दिस इज द सेम है, दुइटै साइडको लागि सेम प्रोसेस छ। यसरी नै पहिला कपडा त्यो गर्नुहोस्, फिट गर्नुहोस्। कपडा चाहिँ हजुरहरूले आफ्नो प्रेफरेन्सबाट चुज गर्न सक्नुहुन्छ है। मैले चाहिँ डार्क कलरमा एउटा यही पाएँ, न ब्ल्याक थियो न केही थियो, त्यही भएर मैले यो चुज गरेँ। हजुरहरूले इफ ब्ल्याक पाउनुहुन्छ भने यु क्यान युज ब्ल्याक है, त्यसको लागि चाहिँ अनि ठ्याक्कै म्याच खाने पनि हुन्छ। सो मैले चाहिँ नपाएर यही हालिदिइरहेको छु। अनि यस्तै हो प्रोसेस चाहिँ सेम बोथ साइडको लागि। एन्ड अब जिप्टाई हाल्ने, त्यसपछि यहाँ जिप्टाई हाल्ने, त्यसपछि यहाँ अनि सक्यो है त। सो या लेट्स डु इट। एज यु गाइज क्यान सी इट हेज बिन इन्स्टल है। दिस इज हाउ इट लुक्स अन द बाइक। जिप्टाईलाई चाहिँ यसरी भित्र ठेलिदिने तिनटैलाई, अनि यस्तो क्लिन लुक आउँछ। लाइक एज यु गाइज क्यान सी यतिको देखिँदैन कि जिप्टाई यतापट्टि यस्तो छ, अर्कोपट्टि चाहिँ अलिकति मेस्टअप छ बिकज मैले चाहिँ यहाँ माथिको यो लेयर काटिदिएको थिएँ कि मिस्टेकले, अनि त्यही भएर यस्तो भएको छ, कतै छ कतै छैन। बट स्टिल इट वर्क्स है। लेट्स सी कति दिनसम्म यसरी काम गर्छ, गरेन भने आई विल रिडु इट, अर्को कपडा हालेर गर्छु। अब चाहिँ म ब्ल्याक कलरमा पनि खोज्छु, ब्ल्याक भएको भए यहाँ ठ्याक्कै म्याच खान्थ्यो कि मडगारहरूसँग, त्यति नोटिस हुन्थेन, जिप्टाईहरू पनि ठ्याक्कै मिल्थ्यो कि त्यही कलरसँग। सो अब जे छ त्यसले नै काम चलाउँ, हेरौँ कतिको यसले प्रोटेक्ट गर्छ। मैले चाहिँ लास्ट टाइम पनि युज गरेकै हो, त्यही भएर आज गाइज क्यान सी अब यसले अटोमेटिकली क्लिन गर्छ कि ब्रेक हान्दाखेरि तल सर्दाखेरि यहाँसम्म क्लिन गर्छ कि, जहाँसम्म यो कपडाले भ्याउँछ यतिसम्म, जतिसम्म यो तल आउँछ त्यति जेलसम्म यसले क्लिन गर्छ क्या। सो इट विल हेल्प है टु प्रोटेक्ट योर ओइल सिल डस्ट क्याप। र यो पाइपलाई पनि प्रोटेक्ट गर्नलाई एकदम हेल्प गर्छ। यसमा ब्ल्याक कलर भएको अझै राम्रो हुन्थ्यो, झन् प्रोडक्ट पाएको भए अझै राम्रो हुन्थ्यो, तर प्रोडक्ट अलिकति एक्सपेन्सिभ छ है, त्यही भएर चाहिँ मैले यो 100 रुपिसको DIY मोड गरे हो आफैले। इफ यु गाइज वान्ट टु डु इट है, आफूले गर्नु सक्नुहुन्छ। इफ यु गाइज लाइक दिस मोड यु क्यान डु इट है। योभन्दा पनि अझै राम्रोसँग हाल्न मिल्छ। मैले चाहिँ हिजो हतारमा हालेँ थिएँ, त्यही भएर त्यति मजाले इन्स्टल भएन। बट दिस साइड इज लुकिङ क्लिन। यही ब्ल्याक कलर भएको राम्रो हुन्थ्यो, बट ब्ल्याक कलर नभएकोले अलिकति पोकी देखिरहेको छ, नोटिस भइरहेको छ आँखाले। बट केही छैन, नेक्स्ट टाइम आई विल डु इट है, मजाले अझै राम्रोसँग। सो इफ यु गाइज वान्ट टु डु इट यु क्यान डु इट है। बाई अ माइक्रोफाइबर क्लोथ यस्तै चाले, नभए अर्को बेला टवेल लाउँछ नि, त्यो पनि किन्दा हुन्छ, तर ब्ल्याक कलर भयो भने अझै राम्रो। अनि यो 3वटा 4वटा लाइक टोटल 6वटा जिप्टाई चाहिन्छ, 6वटा। अनि भित्र लाइक डबल साइडेड टेप हालिदिने यतिभरि, त्यसले अझै ग्रिप समात्छ यहाँ भित्रसम्म, क्लिन गर्दा नै राम्रो हुन्छ। एज यु क्यान सी इट क्लिन्स अटोमेटिकली। सो या दिस इज हाउ टु डु इट है। इफ यु गाइज वान्ट टु डु यु क्यान डु इट है। अब तपाईँहरूलाई मनपर्छ भने गर्नुहोस्, मन पर्दैन भने यु गाइज क्यान इग्नोर दिस मोड है। एज अ बाइक इन्थुजियास्ट मेरो काम चाहिँ हजुरहरूलाई केही न केही नयाँ सिकाउने हो, बाइकिङलाई अझै सजिलो बनाउनलाई अनि प्रोटेक्ट गर्नलाई आफ्नो बाइकलाई, मेसिनलाई। सो त्यही थियो, त्यति नै देखाउनु थियो मलाई यो भिडियोमा। एज अ बाइकिङ कम्युनिटीलाई चाहिँ अझै हेल्प होस् भनेर आफ्नो तर्फबाट चाहिँ म जुन आइडिया ह्याकहरू मलाई थाहा हुन्छ त्यो अझै भिडियो पब्लिस गरेर हुन्छु, यस्तै भिडियोले अझै हेल्प होस् भनेर। सो इफ यु गाइज फाइन्ड दिस हेल्पफुल यु गाइज क्यान डु इट अन यो बाइक है, गर्न सक्नुहुन्छ। यो ब्ल्याक कलरको क्लोथ लिएर, यो जिप्टाई लिएर, 3टा चिज चाहिन्छ, यो क्लोथ अनि डबल साइडेड टेप हाल्नुभयो भने अझै राम्रो, नहाल्दा पनि हुन्छ। अनि यो 2-3टा जिप्टाई एक साइडको लागि, दुइटैपट्टि मिलायो भने लाइक 6वटा चाहिन्छ। सो त्यतिले पुग्छ। 100 रुपिसको मोड हो यो, मजाले हुन्छ 100 रुपिसमा। सो यु गाइज क्यान डु इट है टु प्रोटेक्ट योर ओइल सिल्स डस्ट क्याप, यहाँको डस्ट क्याप अनि यो पाइपलाई पनि, फोर्क ट्युबलाई पनि। सो या दिस इज हाउ टु डु इट है। मैले प्रोसेस देखाइदिइसकेँ। अपसाइड डाउन सक्स अलिकति छिटो जाने हुन्छ ओइल सिलहरू, किनभने यहाँ धुलो हिलो टाँस्यो भने यहाँभित्र पसेर छिटै ओइल सिल जान्छ कि। सो दिस इज अ बेटर ह्याक टु डु है अन यो बाइक। सो या द्याट्स अल फ्रम माई साइड है। इफ यु गाइज लाइक माई भिडियो प्लिज लाइक इट, मनपर्छ भने प्लिज लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् आफ्नो साथीहरूसँग जोसँग अपसाइड डाउनवाला बाइक छ, अपसाइड डाउन सस्पेन्सनवाला बाइक छ, उनीहरूलाई चाहिँ यो मोड हेल्पफुल हुन सक्छ। इफ दे वान्ट टु डु इट हुनसक्छ हेल्पफुल। सो सेन्ड देम, सेयर देम एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल है। मलाई चाहिँ 1K रिच गर्नु छ छिटैभन्दा छिटो, एज सुन एज पोसिबल। एज यु गाइज क्यान सी दिस इज हाउ इट लुक्स अन द बाइक। परबाट त नोटिस हुँदैन, नजिक गएर हेऱ्यो भने चाहिँ देखिन्छ।
सो कुनै क्वेसन छ केहीको रिगार्डिङ प्लिज कमेन्ट डाउन बिलो, फिल फ्री है, म सबै रिप्लाई गर्छु अनि हेल्प गरिदिन्छु है इफ एनी इस्यु छ भने. सो या द्याट्स अल है फर दिस भिडियो. आई विल सी यु गाइज इन द नेक्स्ट वन. टिल देन राइड सेफ, राइड हार्ड एन्ड पिस आउट.